ध्यानमूलं गुरोर्मूर्ति पूजा मूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। साधक मित्र, ओशो सन्यासी र अरुण स्वामी शिष्य स्वामी देवतीर्थ सत्यार्थीको नमस्ते स्वीकार्नुहोस्। हामी आज 27 जुन 2025 27 जुन आज चाहिँ फर्स्ट टाइम इन हिस्ट्री बोधिसत्व डे सेलिब्रेट गर्दैछौँ र आजकै दिनमा ओशोले 1984 आजभन्दा 41 वर्ष अगाडि चाहिँ 21 जना आफ्नो शिष्यहरू एकदमै ध्यानमा एकदम उत्रेका शिष्यहरूलाई बोधिसत्व, महासत्व र सम्बुद्ध भनेर डिक्लेयर गरिदिनु भएको थियो। त्यसमध्ये एक शिष्य हुनुहुन्थ्यो स्वामी आनन्द अरुण र हामी यही बोधिसत्व डेकै बारेमा परिचर्चा गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ ओशो सैन डिएगोको निर्वाणा कम्युनको सञ्चालक र ध्यान सहचालक स्वामी आत्म चैतन्यजी। स्वामीजी, हजुरलाई स्वागत छ। धन्यवाद स्वामी देवतीजी। चाहिँ ओशोले आजभन्दा 41 वर्ष अगाडि डिक्लेयर गर्नुभएको थियो र अचानक के यस्तो भयो यो वर्षदेखि चाहिँ बोधिसत्व डे भनेर हामीले सेलिब्रेट गर्न थालेका छौँ, किन चाहिँ यो पहिला भएन? सर्वप्रथम त हामी सबै साधक मित्रहरूलाई, सन्यासीहरू जो बोधिसत्व स्वामी आनन्द अरुणबाट दीक्षित हुनुभएको छ, दीक्षित हुनेवाला हुनुहुन्छ र उहाँकै माध्यमबाट ओशोसँग जोडिनु भएको छ, हामी सबैलाई बधाई छ कि यो बोधिसत्व डे 41 वर्ष अगाडि 21 जना बोधिसत्व, महासत्व, सम्बुद्ध ओशोले छान्नु भएको कि भविष्यमा गएर यो सङ्घलाई अगाडि बढाउने काम ताकि धम्म बाडियोस्। त्यसमा हाम्रो एउटा पर्नुभएको थियो स्वामी आनन्द अरुण। हामी सबैलाई बधाई छ र आज हामी हरेक साल यसलाई चाहिँ बोधिसत्व स्वामी आनन्द अरुण डे भनेर सेलिब्रेट गर्ने एउटा नयाँ भाव आएको छ र यो दिन चाहिँ नि हामी सबैजना ध्यान गरौँ, प्रार्थना गरौँ र उहाँको ऊर्जा, उहाँको ध्यान, उहाँको प्रेम सबै फिल गरेर हाम्रो यो सङ्घलाई अझ स्ट्रङ बनाऊँ हैन। यो सङ्घलाई स्ट्रङ बनाऊँ। 21 जनामा एकजना हामी स्वामी आनन्द अरुणले नेपालमा यति धेरै काम गर्नुभएको छ है। पहिला ओशोलाई सेक्स गुरु भनिन्थ्यो काठमाडौँमा, नेपालमा हैन। ओशोमा जान सबै डराउँथे, कुनै ध्यान गर्ने ठाउँ पनि थिएन, केही पनि थिएन, न पुस्तकहरू पाइन्थ्यो। नेपालमै कतिजना ओशोको किताब पढ्नको लागि ओशोको किताब लिन पुना जानु पर्थ्यो, बाहिर जानु पर्थ्यो हैन। अनि सबै कुरा अगेन्स्टमा थियो, तर त्यही पनि स्वामीजी लागिरहनु भयो। पिपल बोर्डमा गएर किताब बेच्नुभयो, जेल जानुभयो, आफ्नो सानो क्यासेट प्लेट लिनुभयो, आफ्नो काम जानुभयो, 1-1 रुपियाँ बचाएर गुरुलाई भेट्न जानुभयो, सबैलाई बोलाउने एउटा ठाउँ स्थापना गर्नुभयो। बिस्तारै यसरी नै सबैजना जुटेर अहिले काम भएको छ। त्यो कुरा चाहिँ ओशोले 41 वर्ष अगाडि नै देख्नु भएको थियो। जसरी बुद्धले सुबुद्धिलाई देख्नु भएको थियो कि यो पनि बोधिसत्वले गएर भविष्यमा मेरो काम गर्छ। त्यही भएर डायमन्ड सूत्रमा बुद्ध र सुबुद्धिको संवाद छ बोधिसत्वको बारेमा हैन, जुन चाहिँ भविष्यमा पनि धेरै बुद्धहरूका बोधिसत्व आउनेवाला छन् हैन। र बोधिसत्व भनेको के हो, कसरी काम गर्छन्, जसले चाहिँ नि आफ्नो लागि आफ्नो ध्यान साधनामा मात्र केन्द्रित नभएर चाहिँ नि आफ्नो सहपाठी, आफ्नो सङ्घलाई पनि मद्दत गर्ने ती व्यक्तिहरूलाई दिनुभएको वक्तव्य थियो डायमन्ड सूत्रमा। त्यही भएर डायमन्ड सूत्र सबैको लागि होइन, बोधिसत्वहरू र जो बोधिसत्व भएको क्षमता भएको मान्छेलाई मात्र डायमन्ड सूत्र हो भनेर भगवान्ले भन्नुभएको थियो। त्यसरी नै ओशोले 41 वर्ष अगाडि स्वामी आनन्द अरुणमा त्यो बोधिसत्वको बिउ देखिसक्नु भएको थियो र त्यसलाई फर्मल रेकग्निसन गर्नुभयो। फर्मल रेकग्निसन गरिसकेपछि स्वामीजीले थप ऊर्जा पाउनुभयो हैन। उहाँले अलरेडी काम चाहिँ गरिसक्नु भएको थियो, गुरुसँग टाढिएर पनि आशिष खोल्नुभयो, सन्यासीहरू बनाउन थाल्नुभयो र ओशोलाई जहिले पनि हिमालयमा एउटा कम्युन भन्ने गर्नुहुन्थ्यो, त्यसको त्यो सपना साकार पार्न पनि लागिरहनु भएको थियो। पछि तपोवन भयो है।
र पछि कति मान्छेहरूलाई पनि अब ईर्षाको बसले हुन्छ कि समकालीनको कम्पिटिसनको हिसाबले हुन्छ कि उनीहरूलाई पनि बोधिसत्व चाहियो, उनीहरूलाई पनि सर्टिफिकेट चाहियो होइन। त्यही भएर ओशोले फिल्टर आउट गर्नलाई पनि यो जोक हो भनिदिनु भयो। जसरी पहिला भगवान रजनीशलाई हामीले रजनीश मात्र आचार्य रजनीश भन्थ्यौँ र भगवान भन्ने बित्तिकै सन्यास दिने बित्तिकै कति मान्छे फिल्टर आउट भए। जसरी भगवानले पछि रजनीशपुरम छोडेपछि माला पनि चाहिँदैन रोप पनि चाहिँदैन भनेर भन्नुभयो, कति मान्छे फिल्टर आउट भयो होइन। यसरी उहाँले बोधिसत्व घोषित गरिसके तापछि पनि मान्छेहरू नचाहिने मान्छेहरू पनि आएको देख्नुभयो, जसमा बोधिसत्वको बिउ नै थिएन, तिनीहरू पनि आएको देख्नु उहाँले एउटा मजाक हो भनिदिनु भयो र सबैले यो मजाक भने सबैको अहङ्कारलाई आनन्द भयो, एकै होइन रहेछ मजाक रहेछ। तर स्वामी आनन्द अरुणजलले बुझ्नु भएको थियो कि गुरुले यत्तिकै बोल्नु हुँदैन, गुरुले बोलेको हरेक शब्दमा केही चाहिँ नि हुन्छ होइन, हिडन मिनिङ हुन्छ। त्यही भएर उहाँलाई अलरेडी उहाँको बाटो करुणा प्रेम भक्ति गुरु भक्तिको थियो, त्यसमा यो टाइटल पाएपछि उहाँलाई अझै पुस पनि भयो। 1984 त्यो बेला पनि हो जुन बेला स्वामीजी र रजनीशपुरमा सेल्फ रियलाइज हुनुभएको थियो होइन, योगालक्ष्मी इन्लाइटन हुनुभएको थियो। त्यसपछि उहाँले बोधिसत्वको टाइटल पनि पाउनुभयो र त्यसपछि काम अर्कै रूपमा फैलिन थाल्नुभयो होइन। स्वामीजी यो सेल्फ रियलाइज र इन्लाइटन होइन एउटै होइन र यो किन चाहिँ स्वामीजीले सेल्फ रियलाइज भनेकोलाई चाहिँ इन्लाइटमेन्ट भनेर स्वीकार्नुहुन्न? अब यो कस्तो हुन्छ भने ओशोले जिन्खा खोज्या तिन पाइमा 7 शरीरको कुरा गर्नुहुन्छ होइन। यो फर्स्ट चौथो शरीर चाहिँ मन शरीरसम्म चाहिँ हामी मनकै अधीनमा छौँ, 5औं शरीरदेखि चाहिँ हामी मुक्तिमा छौँ। सेल्फ रियलाइज जहाँ हामीले आत्मा बोध गऱ्यौँ, जहाँ म यो शरीर होइन, मन होइन, विचार होइन, न शक्ति हो न सिद्धि हो न भोलि हो न हिजो हो न भविष्य हो न भूत हो न यो स्वरूप हो न अहङ्कार हो न वासना हो, म केही पनि होइन। मलाई न पानीले डुबाउन सक्छ न आगोले जलाउन सक्छ न मरेर म मर्छु, त्यो एउटा स्थिति चाहिँ नि सेल्फ रियलाइजको स्थिति हो होइन। त्यसलाई फिफ्थ बडी इन्लाइटमेन्ट पनि भन्छ। त्यहाँदेखि बुद्धको बाटो सुरु भयो, बुद्धताको बाटो सुरु भयो। यसरी छैटौँ शरीर छ जहाँ ब्रह्म शरीर छ। ब्रह्म शरीरमा चाहिँ नि म त्यो एउटा आत्मा मात्र होइन, म चाहिँ नि पुरा आकाशै हो भन्ने एउटा वाननेसको फिलिङ आउँछ। र 7औं शरीरमा चाहिँ नि सिजेसन अफ इगो, जहाँ ओशोले हामीलाई धेरै सम्झाउनु भएको छ कि हाम्रो बाटो चाहिँ निर्वाणको बाटो हो, सत्यको बाटो हो भनेको चाहिँ नि यो 7औं शरीर हो। र ओशोले पनि यो जन्ममा छैटौँ शरीर 6 बडी इन्लाइटन भएर यो पृथ्वीमा आएर 21 वर्षमा चाहिँ नि निर्वाणा बडी 7औं शरीर प्राप्त गर्नुभयो। त्यसरी नै स्वामी आनन्दहरूले चाहिँ नि 5औं शरीर चाहिँ नि 1984 मा प्राप्त गर्नुभयो र त्यसपछि चाहिँ नि कुन शरीरमा हुनुहुन्छ हामीलाई भन्नु चाहिँ नि भएको छैन। तर मेरो पर्सनल विचारमा चाहिँ नि उहाँकी 7औं बडी इन्लाइटमेन्ट भइसक्नु भएको छ, हामीलाई भन्नुभएको छैन, या छैटौँमा हुनुहुन्छ र यो लाइफको अन्तिमसम्ममा चाहिँ नि उहाँले निर्वाणा प्राप्त गर्नुहुन्छ। यस्तो महान हस्ती वान्स इन 1000 इयर्समा आउने, त्यही पनि हाम्रो जस्तो नेपालमा जहाँ हामी ध्यान सिक्न धर्म सिक्न योगा तन्त्र सिक्न इन्डिया जाने थियो, इन्डियामै पैसा खर्च गर्थ्यौँ, इन्डियामै आश्रम बन्थ्यो, सुविधा हुन्थ्यो। उहाँले नेपालमै बनाउनु भयो, हामीले कहीँ जानु पनि परेन होइन। यति मात्र हो कि हामीले नजिकको देवतालाई हेला गर्छौँ, नजिकको बोधिसत्वलाई बुझ्दैनौँ, त्यही भएर हामीले टाढा टाढा जाँदा कुल जस्तो लाग्छ। त्यही भएर यो बोधिसत्व स्वामी आनन्द अरुणलाई ओशोले नै सर्टिफिकेट दिएर यो कार्यमा सँग बढाउने कार्यमा लगाउनु भएको थियो। र यो कुरा हामीले बुझेनौँ, हामीले नजिकको देवता मन्दिरमा नगएको जस्तै, तर भुटानको हिज होलिनेसले प्राइम मिनिस्टरले होइन भिरोचनाले सबैले बुझ्नुभयो उहाँ को हो भनेर बुझ्नुभयो। र हामीलाई पनि जस्तै बिफोर क्राइस्ट र आफ्टर क्राइस्ट भनिन्छ नि, त्यसरी नै हामीलाई चाहिँ नि जो स्वामीजीको सानिध्यमा हामी ध्यान गर्छौँ, उहाँकै ऊर्जामा हामी ध्यानमा जान्छौँ, उहाँकै हौसलाले हामीलाई हरेक दिन ध्यान गर्न प्रेरित गर्छ। हाम्रो लागि पनि बिफोर भुटान र आफ्टर भुटान भयो, उहाँ सबैलाई रिकगनाइज गरेको हुनाले हाम्रो पनि आँखा खोले जस्तो भइरहेको छ, बाफरे हामी त यस्तो बोधिसत्वसँग ध्यान गर्न पाएको छौँ भनेर। त्यही भएर हामीले चाहिँ नि अबदेखि चाहिँ नि जुन 27मा चाहिँ नि यसलाई अफिसियली रिकगनाइज गर्ने। अब यो फर्स्ट इयर चाहिँ नि जेनरल अवेरनेसको लागि भयो, जो साथीहरूलाई थाहा थिएन आजदेखि थाहा पाउनुहुन्छ। र हामीले थाहा पाएको मान्छेले पनि एकदम
स्वामीजीको बर्थडे मनाउँछौँ, स्वामीजीको सन्यास बर्थडे मनाउँछौँ, त्यसरी चाहिँ नि अब बौद्धिसत्व पाएको दिन पनि मनाउँ। किनभने उहाँले यो बौद्धिसत्व नभएको भए चाहिँ नेपालमा यति धेरै काम हुँदैन थियो। तपाईँले भनेको जस्तै लाखौँ मान्छेले सन्यास लिँदैन थिए, करोडौँ प्रेमी हुँदैन थिए। उहाँले अर्कै रूपमा ओशोलाई फैलाइदिनु भयो। त्यही भएर अहिले प्राइम मिनिस्टरको नेपालले पनि उहाँलाई ओशोलाई सम्मान गर्छन्, सबैले एकदम सम्मानको हिसाबले हेर्छन्, गुरुको हिसाबले हेर्छन्। यो काम चाहिँ नि बोधिसत्व स्वामी आनन्द अरुणले मात्र गर्न सक्नुहुन्थ्यो र त्यो कुरा 41 वर्ष अगाडि ओशोले देखिसक्नु भएको थियो। स्वामीजी मेरो चाहिँ यो के अरे हामी ओशो सन्यासीहरू अरू ठाउँतिर पनि जान्छौँ, किनभने ओशोले हामीलाई चाहिँ खुल्ला छोडिदिनु भएको छ। जबै धर्म हाम्रै हो, सबै हाम्रै हो, उत्सव हमारा जात आनन्द गोत्र भनेर छोड्नु भएको छ। र मेरो यही सम्बन्धमा धेरै लामा गुरुहरूसँग नि कुरा भएको थियो र उहाँहरूले के भन्नुभएको थियो नि, इन्लाइटेन मान्छे, इन्लाइटेन गुरु कसरी चिन्ने भन्दा एउटा सङ्केत चाहिँ गुरुले आएर सपना आएर इन्स्ट्रक्सन दिनुहुन्छ अरे, सपना गाइड गर्नुहुन्छ, मार्गनिर्देशन दिनुहुन्छ। र यो भन्दा अलिकति हास्यास्पद लाग्ला, तर लाग्दैन मलाई चाहिँ, किनभने मेरो पनि धेरैचोटि अरुण स्वामीजीको दर्शन भएको छ सपनामा। हाम्रो धेरै सन्यासीहरू जसले चाहिँ उहाँलाई चिनेको पनि छैन, उहाँहरूलाई नि मार्गनिर्देशन आउँछ, ल आओ तपोवन आऊ, मलाई भेट, ऊ भयो दर्शन आएर कति त्यसरी सन्यास दीक्षा लिने पनि छ। र हजुरको यस्तो एक्सपिरियन्सहरू केही छ स्वामी अरुण बोधिसत्व स्वामी आनन्द अरुणसँगको? अब यो त अब एउटा आत्मीयता हुँदै गएपछि, प्रेम हुँदै गएपछि होइन, आफूले माया गर्ने मान्छे पनि सपनामा देखिन्छौँ नि। हामीले आफ्नै आमा बुवालाई देख्छौँ, दाजुभाइलाई देख्छौँ, आफ्नो प्रेमिकालाई, श्रीमतीलाई, सबैलाई सपनामा देख्ने जोसँग कनेक्सन छ त्योसँग त हामीले देखिहाल्छौँ नि होइन। अब जस्तै अब गुरुसँग त हाम्रो झन् आत्मीयताको कनेक्सन छ होइन। उहाँलाई त हामी ध्यान गर्दै गइसकेपछि उहाँको ऊर्जा फिल हुन थाल्छ। अझ गहिरो ध्यानमा गएपछि ध्यानमै उहाँलाई देखेको जस्तो लाग्छ होइन। कतिजनाले देख्नु पनि भएको छ होइन, सपनामा पनि आइदिनुहुन्छ। र यो चाहिँ नि अब हामीले केही माग्नलाई होइन, केही बासनाले होइन, जब एकदम निर्विचार चित्तमा जान्छ नि अर्कै किसिमले एउटा कनेक्सन हुन्छ गुरुसँग। अनि गुरुको मेसेजहरू डाउनलोड हुन थाल्छ क्या। आफूले विचारले ओशोलाई आज सम्झिन्छु, ओशो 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 भनेर पुरा आफूलाई प्रिपेयर गरेर होइन कि स्पोन्टेनियसली वेन यु लिस्ट एक्सपेक्ट म्याजिक ह्यापन्स। जब चाहिँ तपाईँ एकदम स्टेट अफ नो माइन्डमा हुन्छ, निर्विचार चित्तमा हुनुहुन्छ, त्यो बेलामा चाहिँ नि कहिलेकाहीँ ठ्याक्क गुरुको मेसेज आउँछ, ध्यानमै आउँछ, सपनामा पनि आउँछ। मलाई पनि आएको छ कतिचोटि होइन, ओशोको 1-2 चोटि आएको छ। र आजकल रेगुलरली ओशोले सपनामा आत्महीन चाहिँ नि भनेको आइरहन्छ बिहानको, स्पेसली बिहानको सपनामा। स्वामीजीलाई चाहिँ म खुब देख्छु, स्वामीजीलाई चाहिँ एकदम धेरै नै देख्छु। स्वामीजीसँग हिँडेको, रिट्रिट गरेको, घुम्न गएको, अनि हाँसेको, मजाक गरेको, कहिलेकाहीँ उहाँले सपनामै कति कुराहरू भनिदिनुहुन्छ होइन। स्वामीजीलाई चाहिँ नि खुब सपनामा देख्छु। अनि यस्तै मिस्टिकल एक्सपिरियन्सहरूले गर्दाखेरि त यो जगत मिथ्या रहेछ भन्ने अनुभव हुन्छ नि हामीलाई, केही गर्नुपर्छ भन्ने अनुभव हुन्छ नि त। नभए जगतकै सपनाले मात्र तानिरह्यो भने त हामीले त कहिले विश्वासै लाग्दैन नि गुरुको बेलामा होइन, गुरुको बेला लाग्दैन। यस्तै सपनामा आउने अनि ध्यानमा आउने, कहिलेकाहीँ साक्षात् देखेको जस्तै लाग्छ, यसरी छुँला जस्तो पनि साँच्चैकै आएर उभिनु भएको जस्तो पनि लाग्छ। त्यस्तो भइसकेपछि चाहिँ नि यो हाम्रो अहङ्कार, हाम्रो वासना भन्दा पनि उहाँहरू को प्रस्तुति, उहाँहरूको प्रेजेन्स डिफ्रेन्ट छ क्या। त्यसले गर्दा चाहिँ नि हामीलाई यस भौतिकवादबाट, यो जगतबाट बिस्तारै छुटकारा चाहिँ नि मिल्छ होइन। तर त्यसमा पनि हामीले फेरि लगाव लाग्नु हुँदैन, अट्याचमेन्ट हुनु हुँदैन। उहाँहरूले चाहिँ चाहिएको बेलामा आउनुहुन्छ होइन, नचाहिनेको बेलामा हामीले एकदम मागेर एकदमै मलाई जब लगाइदिनु, मलाई मेरो लाइफ राम्रो होस्, म मिजरेबल होस् भनेर माग्ने चाहिँ नि होइन। तर एकदम ध्यानको निर्विचार चित्तमा बस्दाखेरि चाहिँ उहाँहरूको प्रेजेन्स फिल हुन्छ। उहाँहरूले नै हामीलाई गाइड गर्ने हो। अहिले तपाईँहरू हिँडिरहनु भएको छ, म हिँडिरहेको छ, हाम्रो आफ्नो ऊर्जाले होइन, गुरुहरूले नै हामीलाई पठाइरहनु भएको। हामी त एउटा मिडियम मात्र। जब म हिँडिरहेको छु, मैले ध्यान गराइरहेको छु भन्ने भावना आयो भने कामै गर्न सकिँदैन, त्यसै बोल्न पनि सकिँदैन, थकाइ पनि लाग्छ। गुरुले ल तै गर भनेर छोडिदिनुहुन्छ, किनभने हाम्रो विवेकै छैन नि काम गर्ने, के काम गरेर पनि थाहा हुँदैन हामीलाई होइन। हामीले जसरी उहाँहरूले विचार दिनुभएको छ, ऊर्जा दिनुभएको छ, हामीले त्यसलाई नै फलो गरिरहेको छौँ।
त्यही भएर आफ्नो ध्यान भयो, गुरुसँग प्रेम भयो, आत्मीयता भयो, हामी माला लगाइरह्यौँ, ओशोको पिक्चर राख्यौँ, आफ्नो मेडिटेसन हल, मेडिटेसन रुम भयो भने चाहिँ नि मेरो अनुभवमा चाहिँ नि गुरुहरू विभिन्न रूपमा प्रकट भएर हामीलाई सहायता चाहिँ गरिरहनुहुन्छ, हामीलाई चाहिँ नि रोक्नुहुन्न, हामीलाई चाहिँ नि मद्दत चाहिँ नि गरिरहने हुन्छ। हजुर, यो बोधिसत्वको कुरा स्वामीजी आजको टपिक चाहिँ बोधिसत्वमै राख्नु पर्ला र कति चाहिँ यो बुद्ध परम्परामा पनि दुईटा रहेछन्। कतिले चाहिँ आनन्द, जो अहिले स्वामीजीलाई चाहिँ उहाँले चिन्नुभयो, पास्ट लाइफको आनन्द हुनुहुन्छ, अहिले चाहिँ विरोचना रिम्पोचे, उहाँ 11 वर्ष भुटानमा प्रिन्स हुनुहुन्छ, राजकुमार। उहाँले स्वामीजीलाई पास्ट लाइफको त मेरो चेला थिइस् पनि भन्नुभयो। र कति बुद्ध साहित्यमा चाहिँ आनन्द चाहिँ अरहत हो, ऊ बोधिसत्व कसरी भयो, यो चाहिँ कहाँडी आयो, ऊ यो के अरे ऊ भन्ने नि कुराहरू आछ। यो चाहिँ कसरी यो चाहिँ अरहत त बोधिसत्व हुन्न भनेर फेरि अर्को हामीले सुनिरहेको अब ऊ वज्रयाना महायाना बुद्धिज्ममा दलाई लामा पनि अहिलेको दलाई लामा कति चौथो हो, कर्मपा पनि 16औं कर्मपा हुनुहुन्छ र त्यस्तो धेरै रिम्पोचेहरू हुनुहुन्छ। उहाँहरू कति अवतार लिएर आइरहनु भएको छ। यही हुँदा पनि कति मान्छेलाई स्टिल यो भ्रम चाहिँ यो एकचोटि खुलाइदिनुहोस् न, के हो यो तपाईँको नलेज अनुसार? मलाई चाहिँ नि अब स्क्रिप्चरबाट नजाउँ होइन, मलाई चाहिँ नि पर्सनली कस्तो लागेको भने आनन्द बुद्धसँग त्यत्रो बस्नुभयो, 40 वर्ष बस्नुभयो होइन, उहाँकै समकालीनहरू कतिले बुद्धता प्राप्त गर्नुभयो, तर आनन्दले गर्नु भएन। बुद्धले शरीर छोडिएर गएपछि उहाँलाई धेरै पीडा भयो, उहाँ त एकदम एक्लै भए जस्तो भयो, बुद्धकै छायामा हिँड्नुहुन्थ्यो, बुद्धसँगै सुत्नुहुन्थ्यो, छाया नै बसेर 40 वर्ष त्यत्रो हिँड्नुभयो होइन, उहाँ त बुद्धता प्राप्त गर्नु भएन। उहाँलाई त्यो बेला कति पीडा भयो होला क्या, सबै मेरो साथीहरूले मुक्ति पाए, मैले मात्र मुक्ति पाएन, जन्म बुद्धसँग बसेको, उहाँलाई त्यो पेन त छ नि त। अनि यस्तो बौद्धिसत्व काम गर्नलाई त्यो पेन चाहिँ नि हुनुपर्छ। त्यो पेन चाहिँ नि स्वामीजीले पनि भन्नुहुन्थ्यो, मैले पनि कति ठोक्कर खाएँ, कति हन्डर खाएँ, कति पेन पाएँ होइन, प्रेम पाइनँ, राम्रो गुरु पाइनँ, मैले जसले जे भने त्यही मान्दै गएँ र कति म भड्किएँ होइन। अनि त्यो पेन चाहिँ नि हुनुपर्छ। त्यो पेन चाहिँ नि आनन्दमा थियो र पछि उहाँले बुद्धता प्राप्त गरिसकेपछि उहाँले केही अठोट चाहिँ गर्नुभएको थियो होला, म अब जगतलाई आउनेवाला बुद्धहरूलाई चाहिँ नि म मद्दत गर्छु, किनभने मलाई तिनीहरूलाई यस्तो पीडाबाट नजाओस् होइन, यस्तो पीडाबाट नजाओस् र मेरो अनुभवले उनीहरूलाई चाँडै मुक्ति पाओस् र सङ्घमा जुटेर धम्मको बाटोमा हिँडोस् भनेर नै उहाँले कहिले पद्मसम्भावाको शिष्य भएर जन्मिनु भयो होला र अहिले भुटानमा उहाँको जन्म भयो होला। र बुद्धिस्ट परम्परामा यो कुनै नौलो कुरा पनि होइन, तपाईँले भनेको जस्तै दलाई लामा पनि आइरहनु भएको छ यो धम्म व्हील चलाउनलाई होइन, कर्मपा आइरहनु भएको छ, तिक्नातान आउनुभयो, तिक्नातानको पनि पास्ट लाइफ हेर्ने भयो भने उहाँ पनि कोही हुनुहुन्थ्यो होला। अहिले आएर यत्रो माइन्डफुलनेसको ठुलो अमेरिकामा $1 ट्रिलियन इन्डस्ट्री खडा भएको छ, कर्पोरेट वर्ल्डले पनि उहाँको ध्यानहरू सिक्छ होइन। उहाँहरू पहिल्यै बुद्धता प्राप्त गरे पनि एउटा केही वासना अथवा केही अर्कोचोटि पनि म बरु सफरिङै गर्छु, म दुःखै पाउँछु पृथ्वीमा गएर, तर मैले चाहिँ नि केही एउटा पहिला गर्न नसकेको काम चाहिँ नि म गरेर आउँछु भन्ने अठोट हुन्छ होला। त्यही भएर आनन्दले पनि विरोचना भएर जन्मिनु पर्यो। र तपाईँले देख्नुभएको छ बोधिसत्वहरू भएन भने त आश्रमहरू बन्द भइहाल्छ नि। आश्रम ठुल्ठुलो खोले पनि, मन्दिर खोले पनि, त्यहाँ प्रेम गर्ने करुणाले स्वामीजीले एकचोटि तपोवन आउनुहोस् भन्ने बित्तिकै हामीलाई गइहाल्नु मन लाग्छ होइन। उहाँले प्रेमले बोलाउने बित्तिकै स्वामीजी भएर नै हामी तपोवन जान्छौँ होइन। अनि कति गुरुहरूको सम्प्रदायहरू जुन चाहिँ नि गुरु पछि ठ्याप्पै बन्द भएको छ, किनभने बोधिसत्व नभएर, अगाडि लाने मान्छे नभएर होइन। त्यस्तो गुरुहरूको हामीले देखेको छौँ। रामकृष्णको विवेकानन्द नभएको के हुन्थ्यो, त्यो ठ्याप्पै बन्द हुन्थ्यो होइन। अब योगानन्द नभएको भए श्री युक्तेश्वर लाहारी मासेको के हुन्थ्यो, त्यो क्रिया योग ठ्याप्पै बन्द हुन्थ्यो। त्यही भएर बोधिसत्व चाहिँ नि यो युगको डिमान्ड हो, जसले चाहिँ नि मासमा लान सकोस् आफ्नो धर्मलाई। त्यसमा त झन् ओशो त मास्टर अफ मास्टर्स हो, 2500 वर्षमा एकचोटि जन्मिने गुरु हो। त्यस्तो गुरुको पनि बोधिसत्व भएन भने त काम फैलिँदैन नि त। त्यही भएर यो परम्परा चाहिँ नि मलाई एकदम विश्वास लाग्छ होइन। मलाई चाहिँ एकदम विश्वास लाग्छ कि जुन पीडा बोधिसत्वहरूलाई हुन्छ, आनन्दहरूलाई हुन्छ कि यो प्रबुद्धको मार्गमा लाग्नलाई
कति हामीले मेहनत गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख गर्नुपर्छ हैन। आश्रमभित्र नि कति पोलिटिक्स हुन्छ, कति डार्क एनर्जीहरू आउँछन्, पोलिटिकल माइन्डहरू आउँछन्, कति हाम्रै दिमाग चल्छ। अलिकति पैसा आउने भएको मान्छे आए पनि हाम्रै बासनाले पक्रेर हामी तिनीहरूसँगै पछि लाग्छौँ, कसैले आएर माला छुटाउन आउँछ हैन। कति कुराले हामीलाई सचेत हुनुपर्छ, त्यही पनि हामी अहिलेसम्म लागिरहेको छौँ, उहाँ पनि लाग्नुभयो हैन। यो मार्गमा चाहिँ हामीलाई चाहिँ नि काम डाउन गर्नलाई मार्गमा राख्न बोधिसत्व नै चाहिन्छ। हामीले त्यही भएर फेसबुकमा एभ्री मर्निङ स्वामीजीलाई हेर्छौँ, एभ्री रात हेर्दाखेरि पनि स्वामीजीलाई देख्ने बित्तिकै हामी मार्गमा छौँ भने पुगिहाल्छ हैन। त्यही भएर सानो कुरा स्वामीजीको फेसबुकमा कमेन्ट गर्नु, रियाक्ट गर्नु, सेयर गर्नु भनेको हामी बोधिसत्वसँग कनेक्ट हुनु हो। कसरी बोधिसत्वसँग हामी कनेक्ट छौँ भनेर देखाउनको लागि चाहिँ यही सानो जेस्चर्सहरूले म्याटर गर्छ हैन। स्वामीजीको बारेमा बोल्नु, स्वामीजीको फोटो सेयर गर्नु, स्वामीजीको बारेमा भिडियो सेयर गर्नु, उहाँको इन्फर्मल मोमेन्ट्सहरू कसरी हिँड्नुहुन्छ, कसरी खानुहुन्छ, त्यस्तो पनि सेयर गर्नु नै बोधिसत्वको एनर्जीमा ऊर्जामा हिँड्नु हो नि त। त्यसले नै हामीलाई ध्यान लागिरहेको छ, मस्तीमा छौँ हामी। उहाँको थकाइ लाए पनि उहाँलाई सम्झिने बित्तिकै एकदम ऊर्जा आउँछ, आनन्द भएको जस्तै आउँछ, एउटा अभिभावक हुनुहुन्छ जस्तो लाग्छ। र यो बोधिसत्वको मार्ग, यो अभिभावकको मार्ग चाहिँ नि जन्म जन्ममा आइ नै रहनेछ, आएन भने यो धम्माको व्हिल ठ्याक्कै बन्द हुन्छ। हजुर, अर्को रहस्यमय कुरा के छ भने स्वामीजी, तपोवन नेपालको ओसो तपोवन जुन ठाउँमा बनिएको छ त्यहाँ चाहिँ पहिला नागार्जुन आएर ध्यान गर्नुभयो र उहाँले पनि आफ्नो मुक्ति, परम चैतन्य, निर्वाणा त्यहीँ उपलब्ध गर्नुभयो भन्ने कहानी छ। र यो तपोवन त्यहाँ खोल्नु र नागार्जुनको पनि त्यहीँ आएर ध्यान गर्नुले नि के यो स्वामीजीको चाहिँ बुद्ध प्रतिको र बुद्ध लिनेजकै एउटा चाहिँ ठुलो साधक गुरु, एउटा बोधिसत्व हुन्छ भनेर योले पनि प्रुफ गर्छ स्वामीजी। त्यही त अब हेर्नु न, कस्तो अलि डटहरू ठ्याक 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 जोड्दाखेरि त त्यस्तै लाग्छ नि है। त्यो पहिलादेखि नै स्वामीजीले भन्नुहुन्थ्यो हामी बुद्धसँग हिँडेको थियौँ, तपाईँहरू नातिनुहोस्, बुद्ध यही बाटोमा हिँड्नु भएको थियो, यसरी नै बस्नुभएको थियो भन्दाखेरि कहाँ गफ हाने जस्तो लाग्थ्यो स्वामीजीले। अब अहिले आएर सबै कुरा डट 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 जोड्दाखेरि त ठ्याक्कै बुद्धको लिनिएजको एउटा लाइन कोरिन्छ क्या अहिले भुटानसम्म आउँदाखेरि हैन। त्यसमा पनि अब नागार्जुनले समाधि प्राप्त गरेको, अब ध्यान गरेको ठाउँमै तपोवन खोल्नु पनि एउटा म्याजिकै हो नि त हैन। आउट अफ अल द प्लेसेस त्यही किन चुज गर्नुभयो? अनि वहाँ गएपछि त त्यो एउटा जङ्गल थियो, कोही पनि जाँदैन थियो, बाघ भालु आउँथ्यो, को आउँथ्यो, किनभने त्यो ठाउँलाई एक्टिभेट गर्न कोही बोधिसत्वहरू गएनन् र स्वामीजी नै पुग्नुभयो। उहाँले नै गरे। त्यो कस्तो हुन्छ भने बुद्ध फिल्डहरू, भोर्टेक्सहरू कस्तो हुन्छ भने त्यहाँ गएर एक्टिभेट गरिरहेन भने प्यासिभ भएर बस्दिन्छ क्या, प्यासिभ भएर बस्छ। तर यस्तै मान्छेहरू आएर एक्टिभेट गरिदिन्छ, रिचार्ज गरिदिन्छ त्यस्तो ठाउँहरूलाई पनि हैन। स्वामीजीले गएर फेरि त्यो बुद्ध फिल्डलाई फेरि रिचार्ज गरिदिनु भयो, ट्युनिङ गरिदिनु भयो र ओसो तपोवन खडा भयो हैन। ओसो तपोवन खडा भयो जहाँ नागार्जुन हुन्थ्यो, उहाँको डिसाइपलहरूले पनि कतिले मुक्त पाएको ठाउँ हैन। कति त्यही समाधिमा अहिले हाम्रो ओसोको समाधि पनि छ। त्यसपछि लुम्बिनीमा जुन हिसाबले उहाँले बुद्ध टेम्पल खडा गर्नुभयो, ठुलो आश्रमै खडा गर्नुभयो हैन। अहिले तपोवनमा बुद्ध मन्दिर बनाउनु भयो। अहिले भुटानको घटना भयो र उहाँले बुद्धको 4 अरिसात्यको बारेमा, बुद्धको बारेमा यति धेरै बोल्नुभएको छ, नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा। उहाँ बुद्धको बारेमा बोल्दाखेरि उहाँको एनर्जी, उहाँको औरा नै डिफ्रेन्ट हुन्छ, उहाँ अर्कै लेभलबाट बोल्नुहुन्छ। बुद्धको हामीलाई यस्तो बनाइदिनुहुन्छ कि हामी पनि त्यही बेलामा त्यही स्वामीजीसँग थियौँ कि जस्तो पनि बनाइदिनुहुन्छ कि त्यही घटनामा लगिदिनुहुन्छ हैन। स्वामीजीको यति स्टोरी टेलिङ, कति कुराहरू त स्क्रिप्चरमा नभएको कुराहरू पनि उहाँले भनिदिनु भएको छ हैन। कति चाहिँ हामी यहाँ निर्वाणामा आउँदा स्वामीसँग गफ गर्दाखेरि यो स्क्रिप्चरमा पाउनुहुन्न तर यस्तो भएको थियो, म ग्यारेन्टीको साथ भनेर भनिदिन्छु भनेर त्यो कन्फिडेन्सको साथ, त्यो ऊर्जाको साथ पनि भन्नुभएको छ क्या। कति कुराहरू सेयर गर्नुभएको छ र त्यो चाहिँ नि उहाँ बुद्धसँगै नबसिकन, आनन्दसँगै नबसिकन, बुद्धको सँगमै नबसिकन भन्न गाह्रो हुन्छ नि त हैन। अहिले अब कति वर्षपछि मैले ध्यानमा गएर हेरेँ भने हामी यसरी 3 जना बोट चलाएको पनि देखिन्छ हैन। यसरी बोट चाहिँ उहाँले पनि उहाँको सबकन्सियस माइन्डमा, स्टोर कन्सियसनेसमा त सबै कुरा लुकेर बसेको छ नि त। स्टोर कन्सियसमा उहाँले चाहिँ नि चाहिने कुराहरू जसले चाहिँ नि हामी साधकहरूलाई हेल्प हुन्छ त्यो कुराहरू चाहिँ पासवर्ड निकालेर स्टोरी टेलिङ, हाम्रो इगो तोड्ने हैन। एकचोटि
लुम्बिनीमा के भएको थियो भने स्टोरी सुनाउनु भयो। महाकश्यपले अब बुद्धको सङ्गत छोडेर आमालाई भेट्न जाने अनि शरीर त्याग्ने कुरा थियो। अनि महाकश्यपले बुद्धको इन्लाइटेन भए पनि बुद्धको खुट्टा ढोगेर ल सँगसँग माफी माग्नु भयो कि मैले कसैलाई हर्ट गरेको थियो यो जन्ममा अथवा प्रिभियस जन्ममा, मलाई सबैले माफ गरिदेऊ, म सँगसँग सबैसँग माफी माग्छु भनेर त्यसरी आमाको जानुभएको थियो भन्ने स्टोरी सुनाउनु भएको थियो। र त्यो स्टोरी सुनाएपछि स्वामीजीले बुद्धको मूर्ति 3 चोटि घुमेपछि अनि हामीलाई पनि हेरेर ल म पनि तपाईँहरूसँग माफी माग्छु कि तपाईँहरूलाई पनि मैले केही नराम्रो गरेँ, नराम्रो बोली वचन बसी यो जन्म मात्र होइन पहिलाको जन्ममा पनि भने मलाई पनि माफ गरिदिनुहोस् भन्नुभयो। त्यसपछि त हामी त घुवा रुन थाल्यो, हामीमा नि केही फुटेको जस्तो भयो होइन। उहाँ अब यो यात्रामा कति कुरा हामीले भुलचुक माफ पाऊँ होइन, त्यो बेलामा गरिन्छ भनिन्छ, अचेतन हुँदाखेरि गरिन्छ, त्यो सबैलाई पनि आखिर मुक्तिको बेलामा पनि हामीले माफी माग्नै पर्ने रहेछ होइन। यो बोधिसत्वहरूको एउटा क्वालिटी, यो क्वालिटी छ। र हामी अहिले मैले बुझ्दै जाँदाखेरि चाहिँ नि सबै सङ्घहरू हामी एउटै हो क्या, एउटै हो। मास्टरहरूले पनि एउटा टिम बनाएर गेम खेल्नु हुँदो रहेछ क्या, कसैलाई यो बनाइदिन्छ, तर ऊर्जाहरू मास्टरहरूको लगाइदिनै हुन्छ। हामी यहाँ स्यान्डिगोको योगानन्दको आश्रममा जाँदा स्वामीजीले कति भन्नुभयो, मैले अहिले भर्खर मलाई योगानन्दको एनर्जी फिल भइरहेको छ, उहाँले नै आइरहनु भएको छ भन्नुहुन्छ होइन। कहिले शिवपुरी बाबाको भन्नुहुन्छ, ताकि अरू गुरुहरूले पनि उहाँलाई सपोर्ट गरेको हुनाले नै यत्रो ठुलो काम भएको छ नि त। त्यही भएर बोधिसत्वको मार्ग करुणाको मार्ग हो, कम्प्यासनको मार्ग हो, मिस्ट्रीको मार्ग हो। र मिस्ट्री कुन बेलामा हुन्छ, एसोटेरिक घटना कुन बेला हुन्छ भने जब चाहिँ नि हामीले 6 बडी इन्लाइटमेन्ट पाउँछौँ, यो ब्रह्म शरीर पाउँछ, अनि मात्र यो मिस्ट्रीहरू खोल्न थाल्छ। 5th बडीसम्म चाहिँ नि यो चाहिँ नि एकदम सेल्फ रियलाइज मा चाहिँ नि हाम्रो एकदम मिस्टिसिजम यस्तो मिस्टेरिक कुराहरू आउँदैन। उनीहरू आफूमै एकदम आनन्दित चाहिँ नि भएर बस्छन्, उनीहरूलाई कोही पनि चाहिँदैन, आफू भए पनि रमाएर बस्छन्, तर त्यही अहङ्कारमा बस्छन् होइन। त्यो अहङ्कार गए पनि अस्मिता चाहिँ बाँकी भएको हुन्छ, त्यो अस्मिता यति स्विट हुन्छ कि त्यसमै आनन्द लिएर बसेको हुन्छन्। तर ब्रह्म शरीर प्राप्त गरेको मान्छेहरूको चाहिँ नि भूत भविष्य वर्तमान सबै एक हुन्छ, सबै मिस्ट्रीहरू उनीहरूलाई ब्रह्माण्ड खुल्दै जान्छ। त्यही भएर उनीहरूले यस्तो कुरा गर्न सक्छ। त्यही भएर पनि मैले अघि भनेको थिएँ कि स्वामीजीको ब्रह्म शरीर चाहिँ नि एटलिस्ट खुलिसकेको छ, अब लास्ट एउटा निर्वाण शरीर बाँकी होला, तर निर्वाण शरीर खुलेको पनि हुनसक्छ। बुद्ध सङ्घ र धर्म सङ्घको महत्त्व किन छ? यो ज्ञान प्राप्तको लागि चाहिँ सङ्घ बिना नि प्राप्त गर्न सकिँदैन ज्ञान। अनि सङ्घमा चाहिँ के त्यस्तो छ जुनमा चाहिँ ओसोलिन सङ्घको एकदम महत्त्वको कुरा गर्नुभएको छ। अनि बुद्धले पनि सङ्घ बिना धर्म हुन सक्दैन भन्नुभएको छ, त्यसै सङ्घम शरणम गच्छामि भन्नुभएको छ। तर सङ्घमा चाहिँ यस्तो पनि सिचुएसन हुन्छ कि जहाँ चाहिँ धेरै प्रकारका धेरै खालिका मान्छेहरूसँग नि भेट्नुपर्छ, पोलिटिक्स हुन्छ, धेरै चिजहरू भएर मान्छेहरू यो धर्मकै यात्रा पनि कतिको त समाप्त हुन्छ सङ्घकै कारणले गर्दा पनि। सङ्घको के छ महत्त्व र सङ्घ बिना पनि धर्म प्राप्त ज्ञान प्राप्त हुनसक्छ, निर्वाण प्राप्त हुनसक्छ, मोक्ष प्राप्त हुनसक्छ। यो चाहिँ नि अब बुद्धको पालामा मान्छेहरू एकदम अलि इनोसेन्ट थिए होइन, विज्ञानको पनि धेरै विकास भएको थिएन, मान्छेहरूले म्यानुअल काम बेसी गर्थे, टेक्नोलोजी धेरै थिएन, इन्फर्मेसन लिमिटेड थियो होइन। एउटा समाचार आउन पनि कति वर्ष लाग्थ्यो होला, 10 वर्ष 15 वर्ष लाग्थ्यो होला। प्रकृतिको साथ बेसी थियो, मान्छेहरू थोरै थियो। त्यही भएर बुद्धको प्रेजेन्समा चाहिँ नि बुद्धले धम्मको कुरा गर्न सुरु गर्नुभयो र सङ्घ पछि फर्म भयो होइन। र अहिले ओशोले चाहिँ नि अहिले नयाँ मनुष्य जसको मोडर्न माइन्ड भन्नुहुन्छ, अहिलेको यो मोडर्न माइन्ड नयाँ मनुष्यको लागि चाहिँ नि सङ्घको जरुरत एकदम देख्नुभयो। यहाँ चाहिँ नि हामी संसारमा हराउने बाटोहरू धेरै, वासनाहरू धेरै, अहिले साइन्सले गर्दाखेरि यो पृथ्वी नै एक भइसकेको छ। जो पनि अमेरिका आउन सक्ने, अस्ट्रेलिया जान सक्ने, इङ्ल्यान्ड जान सक्ने होइन, आफ्नो वासनाहरू पुरा गर्ने, र अहिले फोनबाटै कति कुरा गर्न मिल्छ। यो संसारमै अड्किन्छ, मुभिज, नेटफ्लिक्स सिरियल्सहरू, टिकटकहरू, यो हामी अड्किने बाटो एकदम धेरै छ। ओशोले त्यो पहिल्यै देखिसक्नु भएको थियो र यो युगमा चाहिँ नि सत्य प्राप्तको लागि मोक्षको बाटो जाने हो भने पनि एउटा राम्रो
सँग चाहिँ सङ्गठन चाहिँ गर्नुपर्छ भन्ने उहाँलाई थियो, जुन चाहिँ नि उहाँलाई अर्गनाइजेसनहरू भन्दा पनि सन्यासीको मुभमेन्ट अफ मेडिटेटर्सको मुभमेन्ट अफ ट्रुथ सिकर्सको एउटा सङ्गठन भन्दा पनि एउटा आश्रम कम्युनहरू बनाउने जहाँ सबैजना बसोस्, ध्यान गरोस्, कोही 3 महिनाको लागि आओस्, कोही 1 हप्ताको लागि आओस्, तर त्यो बुद्ध क्षेत्रमा चाहिँ नि सन्यासीहरू नै बसेर ध्यान गर्ने भनेर उहाँले सोच्नुभएको थियो। त्यही भएर उहाँले धम्मम शरणम गच्छामीलाई पछाडि हटाएर सङ्घलाई लिएर आउनुभयो। सङ्घको ऊर्जाले नै हामीलाई ध्यानमा लगिरहन्छ। हामीले माला लाग्ने मान्छे देख्ने बित्तिकै यो ओशो सन्यासी रहेछ भने हामी गफ गर्न जान्छौँ। हामीलाई नै रिमाइन्डर हुन्छ कि हामी त सन्यासी हो, हामी किन यस्तो क्रोध गरिरहेको, हामी किन त्यो अचेतन मनमा हामी बेहोसीमा हामी रक्सी खाइरहेको, मासु खाइरहेको, नचाहिने काम गरेर हामी त सन्यासी हो, हामी त ध्यानको बाटो, सत्यको बाटो, हामीलाई नै रिमाइन्डर हुन्छ होइन। र सङ्घ भनेको एउटा रिमाइन्डर हो र ऊर्जा क्षेत्र हो, बुद्ध क्षेत्र हो, जहाँ चाहिँ नि हाम्रो ध्यान साधना गर्ने एउटा अवसर मिल्छ। त्यही भएर आश्रममा बस्नु पनि ठुलो एउटा पुण्य चाहिन्छ होइन, र आश्रममा आएर ध्यान गर्नु पनि ठुलो पुण्य चाहिन्छ। यो सङ्घले नै हामीलाई हाम्रो बाटोमा अगाडि लगिरहेको हुन्छ। र यो सिलसिलामा होइन सङ्घ भनेको यस्तो बुद्ध क्षेत्र हो, जे कुरा पनि इन्टेन्सिफाई हुन्छ। हामी प्रेम गऱ्यो भने एकदम प्रेम गर्छौँ, त्यो मान्छेलाई करुणा गर्छौँ, हेट गऱ्यो भने एकदम धेरै हेट गर्छौँ, ईर्षा आयो भने पनि एकदम धेरै ईर्षा आउँछ। र त्यस्तै कुराले नै हाम्रो ग्रोथ हुने। हामीले त्यो ईर्षा पनि, त्यो रिस पनि, त्यो प्रेम पनि हाम्रै भित्र छ नि त, अरूले त्यो ट्रिगर गर्ने मात्र हो नि त। सङ्घमा बस्दाखेरि स्पेसली ओशोको सङ्घमा चाहिँ नि विभिन्न किसिमका धर्मका, विभिन्न किसिमका देशका, विभिन्न किसिमका रेसका, विभिन्न हबिज, विभिन्न कल्चरका मान्छेहरू आउँछ। कसैलाई कफी मनपर्छ, कसैलाई चिया मनपर्छ, कसैलाई के अरे नाच्न मनपर्छ, कसैलाई साइलेन्समा बस्न मन लाग्छ, कसैलाई राजनीतिमा इन्ट्रेस्ट छ, कसैलाई नृत्यमा इन्ट्रेस्ट छ। सबै किसिमको मान्छेहरू आएर एउटा बुद्ध क्षेत्रमा आउँछ र त्यसले हाम्रो अहङ्कारलाई पनि ठोकिन्छ, अहङ्कारमा ठोकिन्छ र हाम्रै भित्रको वासना, हाम्रै भित्रको रिस राग सबै कुरा देख्ने मौका पाउँछ। अनि त्यसमै त हामीले काम गर्ने हो नि त। काम भनेको के हो त? आफूमा काम गर्ने भनेको अरूले कस्तो नाच्छ, अरूले कस्तो ध्यान गर्छ, अर्काको जिन्दगीमा डिभोर्स भयो कि बिहा भयो कि अरू पैसा कमायो कि कमाएन, त्यो काम गर्ने होइन। काम भनेको मलाई किन रिस उठ्यो त होइन, अरूले त मलाई ट्रिगर गर्यो, त्यसलाई त धन्यवाद दिनुपर्छ। तैँले गर्दाखेरि मैले मेरो रिस हेर्न मौका पाएँ होइन, त्यो स्थितिलाई धन्यवाद दिनुपर्छ। तैँले गर्दा मैले काम वासना हेर्न पाएँ, तैँले गर्दा मैले ईर्षा हेर्न पाएँ, र त्यो ईर्ष्याहरूमा काम गर्न पर्यो नि त। त्यो काम गर्नलाई चाहिँ सङ्घ चाहिन्छ। यो सङ्घ एउटा सुरक्षित ठाउँ हो, जहाँ चाहिँ नि एउटा गभर्मेन्टले पनि रेकग्नाइज गर्छ, बाहिरको मान्छेले पनि रेकग्नाइज गर्छ। आफ्नो सङ्घभित्र, आश्रमभित्र, बुद्ध क्षेत्रभित्र हामीले नो माइन्ड जस्ता ध्यानहरू, डाइनामिक जस्तो ध्यान गर्न सक्छौँ, जहाँ रेचन गर्न मिल्छ, बाहिर संसारमा गर्न मिल्दैन होइन। त्यहाँ सङ्घमा फेरि सत्यको खोजी गर्ने ध्यानी मान्छेहरू भेट्छौँ, अनि उनीहरूले पनि हामीलाई प्रेरित गर्छौँ। त्यस्तै गुरुहरूको कुरा आउँछ, किताबहरूको कुरा आउँछ, त्यस्तैले पनि हामीलाई प्रेरित गर्छ। र सङ्घ भएन भने हामी संसारमा गयौँ भने त्यही भौतिक कुराहरूमा बिहा गर्ने, बच्चा पाउने, के अरे कहाँ खाने, कसको बिहा भयो, कसको डिभोर्स भयो, वर्तमान भयो, यही धर्मको नाममा रिचुअल्सहरूमा अड्किन्छौँ होइन। पूजा पाठ गर्ने, गर्ने, सबै कुरा गर्ने, तर आफूमा परिवर्तन नगर्ने। हामी चुप्प लाएर 10 मिनट पनि बस्न सक्दैनौँ, किन 10 मिनट बस्यो भने आफ्नै भित्रको डार्कनेस देखिन थाल्छ होइन। त्यही भएर उनीहरू बाहिरै बिजी हुन्छन्, सिनेमामा, रक्सीमा, बियरमा, सन्तानमा, अरू कुरामा। र त्यहाँ गएर त्यस्तो अवस्थामा ध्यान गर्न एकदम गाह्रो हुन्छ। त्यस्तो गाह्रो भएको हुनाले एक त ओशोले आश्रमहरू, सङ्घहरू खडा गरिदिनु भयो। त्यही भएर हामी सन्यासहरू हामी एकअर्कालाई नफरत गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ, तर कहिले इग्नोर गर्न सक्दैनौँ। हामी एकचोटि सङ्घमा सन्यासी जुटेपछि जुट्यो होइन, त्यो सङ्घको एनर्जीले हामीलाई अगाडि लान्छ होइन। अनि अर्को चाहिँ नि ओशोले आफ्नै घरमा पनि एउटा रुम चाहिँ नि ध्यानको लागि दिनुहोस्, एउटा ध्यानको लागि दिनुहोस्, नियमित कुण्डलिनी गर्नुहोस्, भगवानको किताब राख्नुहोस्, अरू खानेकुरा नखानुहोस् होइन, एकदम शान्त गर्नुहोस्। र त्यहीँ पनि गुरुको ऊर्जा फिल हुन थाल्छ। अरू मान्छेहरू घरमा आयो भने पनि उनीहरूलाई एक किसिमको आनन्द आउँछ, र सङ्घ सन्यासीहरू भेट्ने ठाउँ पनि हुन्छ। र त्यस्तो मान्छे जसले रेगुलर आफ्नो ध्यान गर्छ, त्यो मान्छे चाहिँ आश्रम गएर ध्यान गऱ्यो भने उनीहरूको ध्यान अझ गहिराइमा जान्छ क्या। आश्रम भनेको चाहिँ नि कि जम्प स्टार्ट गराउने ठाउँ हो कि नेक्स्ट लेभलमा लाने ठाउँ हो क्या, साइलेन्सको पनि। नभए हामी एक्लै ध्यान गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने ओहो म त इन्लाइटेन भइसकेँ, मलाई त अब रिस पनि उठ्दैन, मलाई त अब
काम वासनाले पनि समात्दैन। म त अब एकदम इन्लाइटन भइसक्यो हुन्छ, तर आश्रम सङ्घमा गएपछि उनीहरूले हामीलाई टेस्ट गर्छ क्या, त कतिको इन्लाइटन भएको छ। उनीहरूको सिचुएसन गुरुले क्रिएट गरिदिनुहुन्छ, आश्रमले क्रिएट गर्छ, हामीले प्रोजेक्टहरू गर्दाखेरि, ताकि फेरि नेक्स्ट लेभलको रिस हेर्ने मौका पाउँछौँ, नेक्स्ट लेभलको स्याडनेस हेर्ने मौका, जेलसी अट्याचमेन्ट हेर्ने मौका पाउँछ। अनि फेरि घर गयो अनि फेरि काम गऱ्यो होइन, त्यो एउटा पार्ट पनि छ। अर्को पार्ट चाहिँ नि हामी सङ्घमा ग्रुपमा बसेर ध्यान गर्दाखेरि त्यो पनि इन्टेन्सिफाई हुन्छ। हामीले कथार्सिसै गऱ्यो भने पनि एकदम पावरफुल हुन्छ। त्यही भएर सङ्घ चाहिँ एउटा जम्प स्टार्ट गर्ने ठाउँ पनि हो, अर्को चाहिँ नेक्स्ट लेभलमा डिप जाने ठाउँ पनि हो। अनि यतिजना मान्छेले तपोवन जस्तो ठाउँमा 30 वर्षभन्दा बेसी हजारौँले लाखौँले साधना गरेको ठाउँ, नागार्जुन भएको ठाउँ, ऊर्जाशील ठाउँमा गएर हामीले सच्चा मनदेखि म मोक्षको प्राप्त गर्छु, निर्वाणको प्राप्त गर्छु भन्ने भावनाले गयो भने केही न केही हामीले त्यहाँ पाउँछौँ होइन। तर हामीमा आफूमै ध्यान साधना छैन भने कसैलाई बोयफ्रेन्ड चाहिएको हुन्छ, कसैलाई जब चाहिएको हुन्छ, कसै यतिकै एनर्जीमा रम्न जान्छ, कोही टिकटक बनाउन जान्छ, त्यसैमै अड्किन्छ। त्यही भएर सङ्घमा भित्र पनि आफ्नो ट्युनिङ भएको सन्यासीहरू खोज्नुपर्छ र ती सन्यासीहरूसँग साथी बनाउनुपर्छ जो चाहिँ सत्यको मार्गमा लाग्छन्, रेगुलर ध्यान गर्छन्, ओशोलाई सुन्छन् होइन। त्यसोले हाम्रो ग्रोथ अझै बेसी हुन्छ। त्यही भएर अहिलेको युगमा चाहिँ सङ्गम शरणम गच्छामि बुद्ध पछि आउन एकदम जरुरी छ र त्यही सङ्घले गर्दाखेरि नै आज हामी यो बाटोमा लागिरहेको छौँ। नभए हामी 1 वर्षमै सन्यास छोडिदिन्छौँ, माला लिन्छौँ, त्यो ऊर्जामा ओहो के किन होला नयाँ कुल जस्तो लाग्छ, लियो फेरि सङ्घको सपोर्ट नभइकन छोडिन्थ्यो होइन। मलाई पनि पहिला आर्कान्सामा बस्दाखेरि ध्यान गर्दा नियमित ध्यान त हुन्थ्यो, तर त्यहाँ डिस्ट्र्याक्ट हुने धेरै कुराहरू थियो। कसैको बर्थडेमा जानु पर्थ्यो, कसैको बिहामा जानु पर्थ्यो, साथीभाइ आउँथे, फेरि फिल्म हेर्न जाने भन्यो। एकचोटि बाहिर निक्लिसकेपछि एउटा बासनालाई अर्को बासनाले पक्रिन्छ, अर्को बासनाले पक्रिन्छ र हाम्रो मेन कुरा ध्यान गर्ने नै बिर्सिन्छ। तर आश्रममा बस्न थालेपछि, सङ्घमा बस्न थालेपछि हाम्रो कति डिफ्रेन्सेसहरू भए पनि, हाम्रो कति बेग्लै सोच भए पनि हामी सबैको उद्देश्य चाहिँ नि मोक्ष प्राप्तिको गुरुको लागि काम गर्ने भएको हुनाले हाम्रो नियमित आफ्नो किसिमको ध्यानहरू चाहिँ नि भइरहेको छ र त्यसले नै हामीलाई बचाइरहेको छ। आफू मच्योर नहुन्जेलसम्म चाहिँ नि कसैले हामीलाई पानी हालिदिइरहनुपर्छ, कसैले मल हालिदिइरहनुपर्छ, घाम हावा सबै कुरा चाहिन्छ, बेला बेलामा आएर कोट्याउनुपर्छ, बेला बेलामा आएर माया गर्नुपर्छ। त्यो काम चाहिँ नि सङ्घले गर्छ। त्यही भएर सङ्घ चाहिँ नि अहिलेको युगको डिमान्ड हो र त्यही भएर भिजनरी मास्टर लाइक ओशोले चाहिँ नि देखिसक्नु भएको छ कि अब चाहिँ नि यो संसारै एउटा सङ्घ हो, ध्यान गर्नेहरूको सङ्घ चाहिँ नि हामीले चाहिन्छ। ओशोको काम अमेरिकामा गर्न कति सजिलो छ, किनभने ओशोले एउटा नेम कानुनै दिनुभएको छ, माला राख, मेरो फोटो राख, अनि रोब लाऊ। किनभने यसले चाहिँ तपाईँको यसको साइन्टिफिक पक्ष पनि छ। जब हामी रोब लाउँछौँ त्यसले तपाईँ कुन वर्ग, कुन धनी गरिब यो सबै भेदभावलाई चाहिँ सेम गराउँछ। अनि जब माला लाउँछ यो अध्यात्मको प्रतीक हो। जसरी अब हामी एउटा अध्यात्म छ भनेर मालाले नै हामीलाई कति बेला रिमाइन्ड गर्छ। तर नयाँ साथीभाइहरूलाई अब एकजना ओशोको पिक्चर राख्दा अनि यो ध्यानमा फेरि अहिले त कस्तो छ नि, यो ध्यान भनेर त फ्री हुनुपर्ने किन पैसा राखेको भनेर पनि विदेशीहरूले त एक्सेप्टै गर्छन्। हाम्रो नेपाली समुदायहरूलाई पनि फेरि यो चित्त बुझ्दैन, नेपाली एसियन समुदाय, किनभने हाम्रो धर्म कर्म त अब एक किसिमले अब फ्री नै हुनुपर्छ भन्ने कन्सेप्ट पनि छ। दान आफूले मन लागेको डोनेसन दिने हो, नत्र भने चाहिँ सक्दैन भने नदिए पनि हुन्छ भन्ने छ। अनि अमेरिकामा काम गराउँदाको तपाईँको एक्सपिरियन्स र यो के अरे प्रोज एन्ड कनहरू के छ त्यो भनिदिनुहोस् न। अब यो माला लाउने, ओशोको पिक्चर राख्ने होइन, अब गच्छामी गर्ने, आफ्नो रेगुलर ध्यान गर्ने, पहिला त आफ्नै श्रद्धा हुनु पऱ्यो नि। मलाई मालाको श्रद्धा छ, मलाई मालाको ऊर्जा अनुभवको छ होइन। त्यो भने त म अरू मान्छेलाई बुझाउन सक्छु नि। पहिला आफूमै श्रद्धा हुनु पऱ्यो, आफूमै काम गर्नु पऱ्यो, आफ्नै घरमा ओशोको पिक्चर हुनु पऱ्यो, माला लाउनु पऱ्यो, आफ्नो नियमित ध्यान हुनु पऱ्यो, गच्छामी गर्नु पऱ्यो। ओशोले त हामीलाई के यो 10 कमान्डमेन्ट्स दिनै नै भएको छैन नि। ओशोले त खालि एउटा कुरा दिएको चाहिँ नियमित ध्यान गर, बाँकी तिमीहरूको जस्तो जीवनशैली छ त्यस्तै कन्टिन्यू गर। माछा खान्छौ भने माछा खाऊ, रक्सी खान्छौ भने रक्सी खाऊ, बिहा गर, बच्चा गर, बिजनेस गर, पैसा कमाऊ, गाडी किन, त्यसमा त केही रोकटोक गर्नुभएको छैन। ओशोको एउटै कन्डिसन चाहिँ कि ध्यान गर। त्यो ध्यानले नै तिमीहरूको होस जगाउँछ, त्यही ध्यान नै तिमीहरूको गुरु हो र नचाहिने कुरा आफै छुट्दै जान्छ
र चाहिने कुरा जुड्दै जान्छ हैन। त्यो 1 घण्टा ध्यान गर्नलाई पनि एउटा माहौल चाहियो, त्यो माहौलको लागि एउटा ध्यान कोठा हुनु पर्यो हैन। हामी सन्यासी हो भने दिस इज टोकन अफ लभ, गुरुले दिएको प्रेमले दिएको कुरा हामीले एकदम प्राइडका साथ लाउनुपर्छ हैन। सक्नुहुन्छ भने बाहिरै लाउनु सन्यासीहरूले माला, र कहीँ गाह्रो परिस्थिति छ, अफिसहरू छ भने भित्र लाए पनि हुन्छ। माला लाउनुहोस्, मालामा पनि धेरै ऊर्जा हुन्छ, रिमाइन्डर हो। अनि गुरुको पिक्चर राख्नुहोस्, अनि ध्यान गर्दै गएपछि आफ्नो रुममा तपाईँ कनेक्ट हुन थाल्नुहुन्छ ओशोसँग। बिस्तारै बिस्तारै तपाईँलाई मैले भनेको कुरा अनुभव हुन्छ। अहिले भन्दा तपाईँलाई विश्वास नलाग्ला, तर 2 महिना 3 महिना गर्नुहोस्, गर्दै जाँदाखेरि तपाईँलाई अनुभव हुन्छ हैन। त्यो अनुभव तपाईँले हासिल गर्ने बित्तिकै तपाईँको प्रेजेन्सै चेन्ज हुन्छ, तपाईँको बोलीमा अथोरिटी आउँछ, तपाईँको थ्रोट चक्र खोल्न थाल्छ हैन। तपाईँको थ्रोट चक्र एक्टिभेट भएपछि एउटा स्विटनेस आउँछ, बोलीमा एउटा अथोरिटी आउँछ, मान्छेहरूले सुन्छन् हैन। एउटा प्रेजेन्स हुन्छ, एउटा तपाईँमा आनन्दित भएको देखिन्छ। र हामीले ध्यान सिकाउन जाँदा त्यही आनन्दलाई बाँड्ने हो, तपाईँले जे प्र्याक्टिस गर्नुहुन्छ त्यसलाई नै बाँड्ने हो हैन। त्यहाँ गएपछि अरू सन्यासी साथीहरू आउनु भएको छ भने उनीहरूलाई तपाईँले रिमाइन्डर गर्न सक्नुहुन्छ। यो माला, रोब पनि एकदम साइन्टिफिक छ, पुरा फुल भेन्टिलेसन हैन। अहिले हामी घुम्न हिँडेको छौँ, जिन्समा हिँडेको छौँ, यो कम्फोर्टेबल छ। सकर खेल्न गयो भने सकर किट हुन्छ, बास्केटबलको आफ्नो हुन्छ, स्विमिङको आफ्नो हुन्छ। त्यसरी ध्यान गर्दाखेरि पनि रोबमा लायो भने यो मरुन कलरको रोब जुन ओशोले चुज गर्नुभएको छ, एउटा युनिफर्मिटी आउँछ हैन। रोब लाएपछि जात भात धनी गरिबको केहीको कुरा आउँदैन, खालि हामी सबै एउटा ध्यानीको समूह भन्ने कुरा आउँछ। र यो पोजिटिभ कलर हो, उहाँले यो कलरहरूमा पनि एक्सपेरिमेन्ट गर्नुभएको थियो। मरुन कलर, अरेन्ज कलर, येल्लो कलरमा धेरै गुड भाइब्रेसनहरू देखेर उहाँले मरुन कलर चुज गर्नुभयो। यस्तो कुराहरू हामीले एक्सप्लेन गर्न सक्नु पऱ्यो साइन्टिफिक डेटा राखेर। साइन्टिफिक अहिलेको माइन्ड डाउटको माइन्ड हो, पहिलाको माइन्ड जे भने पनि विश्वास गर्ने माइन्ड थियो, अहिले चाहिँ डाउटको माइन्ड हो। मान्छेहरू एजुकेटेड छ, कन्सियसनेस लेभल हाई छ। यो च्याट जीपीटीले गर्दा, एआईले गर्दा, रिलहरूले गर्दाखेरि धेरै इन्फर्मेसन छ उनीहरूसँग अलरेडी। अब हामीले साइन्टिफिक एन्सर दिन सक्नु पऱ्यो, डेटा दिन सक्नु पऱ्यो हैन। यस्तो कुराहरूलाई साइन्टिफिकली एक्सप्लेन गर्ने, सन्यासीहरूले चाहिँ सकेसम्म रोब मालाहरू लाएर ध्यान गर्ने, र नयाँ मान्छेहरू आउनुभएको छ भने उनीहरूलाई चाहिँ नि बुझाइदिने, अप्सनल दिने। हामीसँग रोब पनि अभाइलेबल छ किन्नको लागि, छैन भने एउटा कम्फोर्टेबल लुगा लाएर आउनुहोस् ध्यान योगा गर्नको लागि भनेर बुझाइदिने, र उनीहरूलाई नअत्ताउने, उनीहरूलाई एकदम प्रेमले स्वागत गर्ने हैन। कति फ्रस्ट्रेसन, कति पीडा, कति बोर्डम, कति सुसाइडल थट यो संसारबाट के अरे एकदमै गाह्रो भइसकेपछि मात्र उनीहरू ध्यानको बाटो आउँछन् क्या। नभए संसारमै हल्लिन्छ, हामी हराउँछौँ हैन। संसारमै सुख त एउटा कहिले आउँछ, यो पाएपछि म सुखी हुन्छु, त्यो पाएपछि सुखी हुन्छु, इफ एन्ड बट कन्डिसन लाएर हामी हिँडेको हुन्छौँ। त्यो सुख कहिले पनि आउँदैनौँ। कलेज पढेपछि म सुखी हुन्छु, बिहा गरेपछि सुखी हुन्छु, बच्चा पाएपछि सुखी हुन्छौँ, यो गाडी किनेपछि सुखी हुन्छौँ, यसको बिहा भएपछि सुखी हुन्छौँ, म यो गरेपछि सुखी हुन्छौँ। त हामी सधैँ सुखलाई भविष्यमा खोज्छौँ हैन। त्यो गर्दा गर्दा फ्रस्ट्रेटेड भएर कति पीडा भएर हाम्रो ध्यान सेन्टरमा आएका हुन्छ। उनीहरूलाई हामीले राम्ररी वेलकम गर्ने, उनीहरूलाई राम्ररी ध्यानको विधिहरू बुझाउने, ओशोको विधिहरू बुझाउने, र त्यो प्रेम र तपाईँको प्रेजेन्सले नै काम गर्छ। बाँकी कुराहरू ओशो हाम्रो गुरु हो, उहाँकै विधि हामीले प्र्याक्टिस गर्दा उहाँको फोटो राख्नुपर्छ। मैले फोटो नराखिकन काम गरेँ भने पनि काम त हुन्छ होला, तर एउटा टेक्निक हुन्छ त्यो हैन। एकछिनको लागि हँसाउने, एकछिनको लागि उफ्रिने, ध्यानको लागि एउटा विधि हुन्छ। त्यसले चाहिँ नि एकदम टेम्पोररी काम गर्छ। गुरुको प्रेजेन्स भइसकेपछि चाहिँ हाम्रो लङ टर्म भयो क्या, एउटा सिड भयो। अब ओशोको छत्र छायामा यो उहाँको आध्यात्मिक जर्नी सुरु भयो। अनि एकदम प्रेमले हामीले काम गर्नुपर्छ। अहिलेको युगमा धेरै तनाव छ, त्यही भएर युएनले पनि वर्ल्ड मेडिटेसन डे घोषित गरेको छ। अब ध्यान टिचरहरूको धेरै डिमान्डहरू भइरहेको छ, र हामी ओशो सन्यासीले पनि अब हाम्रो कर्तव्य हो कि आफूले 10 वर्ष साधना गरिसकेको छ, 15 वर्ष साधना गरिसकेको छ, 20 वर्ष छ भने हामीले पनि अब ध्यान बाँड्नु पर्यो। ध्यान बाँड्न पहिला आफूमै काम गर्नु पर्यो, र यो ध्यान विधि दिने मान्छेहरूको बारेमा बोल्न पनि डराउनु पर्ने। ओशोको पिक्चर राख्ने, स्वामी अरुणले मलाई दीक्षा दिनुभयो, उहाँको पनि म पिक्चर राख्छु, उहाँको पनि मलाई अनुभव हुन्छ, एनर्जी उहाँहरूले नै पुस गर्नुहुन्छ। र नयाँ मान्छेहरूले पनि भन्छन्, आजकल भन्छन् कि स्वामीजी यो अरुण स्वामीजीलाई त मैले सपनामा देखेँ भन्नुहुन्छ क्या, उहाँले कहिले भेटेको पनि छैन हैन। अनि इभन अमेरिकनहरूले पनि आई स यो गुरु इन माई ड्रिम, हि वाज इन द फरेस्ट एन्ड हि वाज कलिङ मी कम कम कम। अनि अद्भुत भन्ने यस्तो मिस्टिरियस लाग्छ क्या, त्यही भएर मैले राख्न थालेँ। उहाँहरूको पनि ऊर्जा फिल हुन्छ। र
अर्को कुरा चाहिँ नि अब लजिस्टिकको लागि अलिकति पैसा लाग्छ होइन यो ध्यान भनेको कुरा फ्रीमा पनि गर्नु भएन पैसामा पनि हामीले यत्रो एफर्ट टाइम एन्ड एनर्जी लाउँछौँ र यो लजिस्टिकको पैसा तिर्नु पऱ्यो अलिकति ध्यान सिकाउने मान्छेको पनि घर खर्च चलोस् भने अलिकति दिनु पऱ्यो र कहिलेकाहीँ पैसा नहुनेलाई हार्डसिप हुनेलाई फ्रीमा पनि गराउनुपर्छ स्टुडेन्ट डिस्काउन्ट दिनुपर्छ सिनियर डिस्काउन्ट दिनुपर्छ पैसाको लागि मात्रै इन्टेन्सन होइन तर पैसा हुनेले अलिकति बेसी पैसा दियो भने यस्तो सत्कर्ममा मान्छेलाई रक्सी खानलाई बेहोस हुनलाई पैसा दिने वार गराउनलाई वेपन बनाउनलाई दुनियाँ कुरा नेगेटिभिटी गर्नलाई पैसा दिनुभन्दा यस्तो सत्कर्महरूमा अलिकति दान दियो भने पुण्य पनि कमाउँछ र यो हाम्रो लाइट एनर्जीहरू पनि बढ्दै जान्छ र अमेरिकामा एकदम डिमान्ड छ नेपाली कम्युनिटीमा अमेरिकन कम्युनिटीमा जुन कम्युनिटीमा पनि अहिले मेन्टल हेल्थको एकदम ठुलो प्रब्लम छ र यसलाई मिटिगेट गर्नको लागि ध्यान चाहिन्छ र त्यसमा पनि ओशोको सक्रिय एक्टिभ मेडिटेसन चाहिँ एकदम जरुरत छ र यो सँगको माहौल दिनुपर्छ हामीले चाहिँ जहाँ गए पनि भेट्ने वातावरण कुरा गर्ने वातावरण हामी चाहिँ कोही गुरुहरू पनि होइन हामी एउटा कल्याण मित्र हो सँगै आफ्नो अनुभव मात्र सेयर गर्ने कोही डाउन हुँदा त्यसलाई एकछिन सपोर्ट गर्ने कोही एकदम अहङ्कारी भयो भने त्यसलाई रिमाइन्ड गर्ने होइन हामी सँगले नै एकअर्कालाई हामीले बचाउँदै पनि लानुपर्छ प्रेरणा दिँदै पनि लानुपर्छ यो आफ्नो ध्यान पनि गर्नुपर्छ र बाँड्नु पनि पर्छ आफूले सिकेको कुरा किताबको थ्रु डिस्कोर्सको थ्रु फेसबुकबाट यस्तै भिडियोहरू बनाएर मान्छेलाई एउटा मान्छेको जिन्दगी पनि परिवर्तन भयो भने चाहिँ नि हाम्रो काम पुग्यो क्या त्यही भएर मैले मेरो बिजनेसको नाम पनि आत्म द सोल वान सोल एट अ टाइम राखेको छु एकजनाको मात्र भयो भने पनि हामीलाई पुग्यो कहिलेकाहीँ ध्यान गराउँदाखेरि एकजना मान्छे मात्रै आउँछ पहिला त मलाई एकदम चित्त दुख्छ यत्रो $100 योगा स्टुडियो रिजर्भ गरेँ एकजना मान्छे आथ्यो भनेर पछि फेरि मैले ध्यानमा गएपछि देखेँ कि त्यो एकजना मान्छे पनि कति गरेर आएको रहेछ होइन त्यो एकजनासँग मलाई पनि खुसी दिन सक्यो भने मेरो पनि ध्यान लाग्यो ऊ त्यो मान्छेको पनि कल्याणै भयो यो चाहिँ अन्तिम प्रश्न यो चाहिँ मेरै मनको एउटा जिज्ञासा खुल्दुली हजुरको प्रोग्राममा जहाँ पनि देख्छु हजुरले ओशो र अरुण स्वामीजीको पनि फोटो राख्नुहुन्छ त्यो चाहिँ एउटा हजुरको गुरुको प्रेमको नि प्रतीक हो र हजुरले जुन गुरुले यत्रो हजुरलाई दीक्षा दिएर हात समातेर हिँड्नुभयो त्यो गुरुलाई गरेको एउटा सम्मान पनि हो उहाँ गुरुले त भन्नुभएको छैन मेरो फोटो राख भनेर अरुण स्वामीजीले त कहिले पनि यस्तो भन्नुभएको छैन अनि ओशो त अब शरीरमा हुनुहुन्न उहाँको एउटा प्रेमले एउटा हजुरकै सद्भावना उसले राख्नुहुन्छ तर हाम्रो कतिपय सन्यासीहरू जो चाहिँ अरुण स्वामीजीबाटै दीक्षा पाछन् जो चाहिँ फेरि अरुण स्वामीजीको आएर रोएर कराई गरेर हामीले देखेको पनि छौँ तर जब फोटो राख्ने हुन्छ आफ्नो प्रेमको प्रति यो उहाँहरूले चाहिँ एकदम कोरोनै लाग्ला जस्तो कोभिडै लाग्ला जस्तो गरेर चाहिँ फोटो राख्नुहुन्न फलानु माइकललाई के हुन्छ अरे फलानु रामलाललाई चाहिँ चित्त दुख्छ कमेन्ट आउँछ यसो हुन्छ यो राख्न जरुरत छैन भन्छ यो चाहिँ अनि यस्तो मान्छेले चाहिँ अनि ध्यान सिकाउँदा चाहिँ हामीले के सिक्ने त स्वामीजी अब यो त अब म जुन बाटोमा लागेको छु बोधिसत्व स्वामी आनन्द अरुणको लिनेज एउटा नयाँ लिनेज जस्तो छ होइन अब एकदम उहाँको लिनेज गुरु भक्तिको लिनेज हो होइन गुरु भक्तिको डिभोसनको लिनेज हो जहाँ चाहिँ नि हामी गुरु परम्परालाई जीवितै राख्छौँ होइन ओशोलाई त तपाईँलाई थाहा नै छ मान्छेहरूले गुरु पनि मान्दैनन् फिलोसफर राइटर होइन फ्रेन्ड हिसाबले मान्छ र ओशोले चाहिँ नि एउटा जीवन्त गुरुको नाममा ओशोलाई चाहिँ पास्ट टेन्समा पनि हामी कुरा गर्दैनौँ प्रेजेन्ट टेन्समै कुरा गर्नुहुन्छ कि ओशो शरीर यो भौतिक शरीर नभए पनि उहाँको प्रेजेन्स चाहिँ नि छ भने उहाँले चाहिँ स्वामी अरुणले चाहिँ हामीलाई विश्वास दिनुभएको छ यो गुरु शिष्यको परम्परालाई चाहिँ नि बोधिसत्व स्वामी आनन्द अरुणले कायमै गर्नुभयो होइन हामी उहाँबाट दीक्षित भइसकेपछि चाहिँ नि उहाँले यो हामीले पनि हाम्रो रेस्पोन्सिबिलिटी हो कि हामीले यो परम्परालाई अगाडि लाने अगाडि लाँदाखेरि फर्स्ट कुरा चाहिँ नि दीक्षा दिएको माला लाउनु पऱ्यो होइन मालामा पनि ओशो पिक्चरहरू छ आफ्नो घरमा पनि गुरुको पिक्चर राख्नु पऱ्यो दीक्षा दिने गुरुको पिक्चर राख्नु पऱ्यो योगानन्दजीले श्री एमले दीक्षा दिने गुरुलाई गुरुभन्दा पनि माथि मान्नु हुँदो रहेछ क्या उहाँहरूले मैले कति किताबहरू पढेँ उहाँसँग पनि सत्सङ्ग गर्ने मौका पाएँ होइन ए श्रीएमलाई पनि भेटिसक्नु भयो हजुरले मैले श्रीएमको एक दिनको क्रिया योगाको ध्यान गरेको थिएँ र उहाँले मलाई क्रिया योगामा दीक्षित पनि गर्नुभएको थियो र उहाँसँग मैले कुरा पनि गरेको थिएँ मैले स्वामी अरुणको किताब पनि दिएको थिएँ उहाँले माला पनि समात्नु भयो र एकदम खुसी हुनुभयो ओशोको माला देखेर होइन अनि उहाँहरूसँग सत्सङ्ग गर्दा पनि दीक्षा दिने गुरुलाई एकदम ठुलो मान्नुहुन्छ क्या जस्तै
भनिन्छ नि देउता के अरे भगवान आए पनि गुरु आए पनि कसलाई चुज गर्ने भन्दाखेरि गुरुलाई चुज गर्ने भनिन्छ नि होइन। त्यसरी दीक्षा दिएको गुरु र गुरु नै आयो भने कसलाई चुज गर्ने भन्दाखेरि दीक्षा दिएको गुरुलाई चुज गर्ने भन्ने पनि गुरुहरू रहेछ क्या। गुरुलाई त्यति दीक्षा दिएको गुरुलाई त्यति हाईमा मान्ने होइन। त्यही भएर यो परम्परालाई चाहिँ हामीले जीवित राख्नुपर्छ र एउटा टोकन अफ लभ सम्मान हो। हामीले माया गर्ने, हाम्रो आमा बितेपछि बुवा बितिसकेपछि एउटा फोटो राख्छौँ घरमा होइन, अथवा कहीँ भ्याकेसन गएको राम्रो रमाइलो पलहरूको फोटो राख्छौँ, एउटा कोल्याज बनाउँछौँ, विभिन्न ठाउँमा पोस्टर्सहरू राख्छौँ भने हामीलाई आत्मा रूपान्तरण गर्ने, हाम्रो आत्माको जन्म गराउने गुरुहरूको, दीक्षा दिउने गुरुहरूको किन हामीले सम्मान नगर्ने त। त्यही भएर मैले चाहिँ नि मेरो रिट्रिटहरूमा ओशोको पिक्चर राख्छु, स्वामी अरुणको पिक्चर राख्छु र बुझाउँछु कि ओशो भनेको को हुनुहुन्छ र स्वामी अरुण भनेको मलाई दीक्षा दिने गुरु हो। नेपालमा ठुलो गुरु हुनुहुन्छ, ठुलो आश्रमहरू छ, एकचोटि नेपाल पनि जानुहोस् भनेर उहाँलाई रिक्वेस्ट गर्छु। र मेरो पनि भित्र मनदेखि चाहना छ कि मान्छेले ओशोलाई गुरुको रूपमा हेरोस् होइन, गुरुलाई चिनोस्। सेक्स गुरु भन्छन्, फ्रेन्ड भन्छन्, हुन्छन् होइन। 2500 वर्षपछि भएको एउटा घटना हो जसले चाहिँ 80वटा भन्दा बेसी गुरुको बारेमा बोल्नुभएको छ, 20,000 घन्टाभन्दा बेसी बोल्नुभएको छ, 700वटा किताब उहाँको नाममा छ, 600वटा त ध्यानको विधिहरू दिनुभएको छ। अझ हराएको ध्यानको विधिहरू अथवा उहाँको हरेक प्रवचनबाट ध्यानको विधिहरू निकाल्ने भने 2000वटा होला। अझ म भन्छु त्यस्तो महान हस्ती, अहिलेको युगको युग पुरुष होइन, त्यस्तो इन्टेलिजेन्ट, आउट अफ दिस वर्ल्ड, जसले चाहिँ इन्टेलिजेन्टदेखि सेक्सदेखि सुपर कन्सियसनेससम्म, जोरबादेखि बुद्धसम्म होइन, माइन्डदेखि नो माइन्ड, हरेक एङ्गल, डान्स, कल्चर सबैलाई सम्हालेर दिनुभएको त्यस्तो गुरुलाई हामीले किन सम्मान नगर्ने। त्यही भएर म चाहन्छु ओशोलाई हाम्रो रिट्रिटमा आएको मान्छेहरूले पनि गुरुको नाममा चिनोस् र स्वामी अरुण जसले नेपालमा यति काम गर्नुभएको छ, हाम्रो नेपालीहरूले नै नचुकौँ। उहाँ एउटा लिभिङ बुद्ध अफ नेपाल हुनुहुन्छ। नेपाल जाँदाखेरि तपाईँहरू 3 हप्ताको लागि 2 हप्ताको लागि नेपाल जानुहुन्छ भने एटलिस्ट 5 दिनको लागि 1 हप्ताको लागि तब पनि जानुहोस्। मिल्छ भने स्वामीजीकै शिविर जानुहोस्, पोखरामा हुनसक्छ, लुम्बिनीमा हुनसक्छ, त्यो चिनाउन मन छ। अनि अर्को चाहिँ मैले फिल गरेको चाहिँ ओशोको पिक्चर, स्वामी अरुणको पिक्चर राख्ने बित्तिकै त्यो ध्यान हलको ऊर्जै अर्को हुन्छ। ममै कन्फिडेन्स आउँछ क्या, मेरो ऊर्जा, मेरो औरा नै अर्कै हुन्छ। उहाँहरूको पिक्चर राखेर उहाँहरूलाई सम्झेर म जब गछ्यामी गर्छु त्यसपछि म नै रहँदैन। यो जुन आत्मा अहिले बोलिरहेको छ र त्यो बेलामा मलाई नै कति अचम्म लाग्छ, के बोलिरहेको छु म आफै पछि गएर सुन्छु क्या होइन, म रहँदैन। उहाँहरूले नै मेरो बडी टेक ओभर गरेको जस्तो फिल हुन्छ। र त्यो एउटा माहौल बनाउन, एउटा कन्डेन्स एनर्जी बनाउनलाई गुरुहरूको पिक्चरले एकदम हेल्प गर्छ। र आफ्नो प्रेम पनि देख्छ। जो मान्छेको तपाईँ एकदम प्रेम गर्नुहुन्छ, नाम लिन नडराउनु होला, फोटो राख्न नडराउनु होला। तपाईँले आफ्नो फोटोभन्दा गुरुको पिक्चर ठुलो राख्नु पर्यो, दीक्षा दिने गुरुको पिक्चर राख्नु पर्यो होइन। उहाँहरूको एनर्जी देखेपछि तपाईँको शिविरमा आओस् मान्छेहरू। हामीले नै उहाँहरूको प्रचार गरेन भने कसले गर्छ? यसै त सबैजना अगेन्स्टमा छ। त्यही भएर हामीले नै राख्ने स्टार्ट गरौँ, हाम्रो फ्लायरहरूमा, फेसबुकहरूमा सेयर गरौँ ओशोको पिक्चर, बोधिसत्व स्वामी आनन्द अरुणको पिक्चर। र एज अ फेसिलिटेटर तपाईँको एउटा पिक्चर राख्नु, किनभने तपाईँको पनि ठुलो एउटा योगदान छ होइन। तपाईँले पनि सबै कुरा सेक्रिफाइस गरेर टिचिङ गर्न जानुभएको छ, धम्म सेयर गर्न जानुभएको छ। तर इग्नोर नगर्नुहोस्, उहाँहरू नभइकन यो काम हुँदैन। हाम्रो अहङ्कारको मात्र काम हुन्छ। उहाँहरू भइसकेपछि हाम्रो बोझ पनि कम हुन्छ क्या। उहाँहरूले नि गराएको भनेपछि मैले गराएको हो भन्ने बित्तिकै एउटा अहङ्कार पनि हुन्छ, एउटा स्ट्रेस पनि हुन्छ। अनि राम्रो ध्यान शिविर भयो भने ओशोकै मर्जी, स्वामीजीकै मर्जी, भएन भने पनि उहाँहरूकै मर्जी हो होइन। त्यही भएर हामीले यो परम्परा, गुरु शिष्यको परम्परा बचाउनै पर्छ। र हामीले स्वामी आनन्दहरूले जुन लिने स्टार्ट गर्नुभएको छ, भक्ति परम्परालाई जीवित बनाउनु भएको छ, त्यहीले नै हाम्रो नेपालमा यति धेरैको ट्रान्सफर्मेसन भएको छ होइन। यो 18 वर्षदेखि 26 वर्षसम्मको तपोवनमा कति आउँछन् युवा युवतीहरू, उनीहरू मजाले ध्यान गर्छन्, डाइनामिक गर्छन्, राति आरती गर्छन्, पुरा प्रसन्न भएर काम जान्छन्, आफ्नो फ्यामिली पनि सम्हालेका छन्, बिजनेस पनि सम्हालेका छन्, एकजुट भइसकेको छ अहिले नेपालमा सँग होइन। ट्याक्सी ड्राइभर पनि, एयर होस्टेस पनि, कपाल काट्ने पनि, मिठाई बेच्ने पनि, सबै ओशोसँग नै छ। घरमा बाती बसेर चिया पिउँदा पनि कुण्डलिनीको म्युजिक सुनिन्छ, ओशोमै भइसकेका छ नेपाल होइन। अमेरिकामा पनि देख्नुहुन्छ जो स्वामीजीप्रति आस्था राख्छन्, उनीहरूसँग कनेक्टेड छ। हाम्रो यत्तिकै आत्मीयता बढिहाल्छ, हामीले केही कामै गर्नु पर्दैन होइन। हाम्रो ध्यानै एकदम बेसी हुन्छ। त्यस्तो महान गुरुहरूको हामीले
पिक्चर राख्नलाई, फोटो राख्नलाई र सेयर गर्नलाई, कुरा गर्नलाई हचकचाउनु हुँदैन। हामीभित्र प्रेम छ भने हामी निडर भएर बोल्छौँ, अरूले के बोल्छसँग हामीलाई मतलबै छैन। तर हाम्रो भित्रको प्रेम ऊर्जा चाहिँ नि हामीले चाहिँ नि अस्तित्वमा बाँड्छौँ र कुनै साथीहरूलाई त्योसँग ट्युनिङ छ भने टिप्नुहुन्छ, ट्युनिङ छैन भने टिप्नु हुँदैन, त्यति हो कुरा। तर आफूले जानेको कुरा, आफूले जुन परम्पराबाट आएको छौँ, आफ्नो हिस्ट्री, आफ्नो रुट चाहिँ नि हामीले कहिले पनि बोल्नलाई लजाउनु हुँदैन, डराउनु हुँदैन। मैले आर्कान्साबाट ओसो निर्वाणा आउँछु भन्दाखेरि मलाई मनमा फर्स्ट कुरा आयो कि अब यसले मलाई फाँसी लागे पनि जान्छु, डिपोर्ट गरे पनि जान्छु, जेल गरे पनि जान्छु, जेसुकै होस् म जान्छु भनेर आएको। हजुर, धन्यवाद स्वामीजी।